नेपाली राष्ट्रिय भलिबल टीमका कप्तान हरि हजुर थापा बर्खास्त भएका छन् नेपाल भलिबल संघले उनलाई बर्खास्त गरेको हो जिम्मेवारी निर्वाह गर्ने क्षमता नदेखिएका कारण हरि हजुरलाई कप्तानीबाट पदमुक्त गरिएको नेपाल भलिबल संघका महासचिव रोशन श्रेष्ठले जानकारी दिए यस्तै शनिबार सम्पन्न सातौं प्रधानमन्त्री कप महिला तथा पुरूष एनबीए राष्ट्रिय भलिबल क्लब लीगमा गण्डकी प्रदेश विरूद्ध खेलका दौरान भएको घटनामा हरि हजुर दर्शकतर्फ आक्रोशित भएको भूमिकाप्रति संघ सन्तुष्ट हुन नसके कार्यवाही गरिएको श्रेष्ठले बताए संघले गत महिना मात्र हरि हजुरलाई राष्ट्रिय टोलीको कप्तान नियुक्त गरेको थियो इम राणाले राष्ट्रिय टोली प्रशिक्षणमा सहभागी नहुने निर्णय गरेपछि हरि हजुर नयाँ कप्तान नियुक्त भएका थिए हरि हजुरको कप्तानीमा नेपालले किर्गिस्तानमा काबा नेशन्स लिग खेलेको थियो जसमा नेपालले सबै छ खेल गुमाएको थियो पीएम कपकै सोमबारको सो घटनामा दर्शकलाई हातपात गरेका राष्ट्रिय टोली तथा त्रिभुवन आर्मी क्लबका स्पाइकर धनबहादुर भट्टलाई संघको शनिबार बसेको कार्य सम्पादन समितिले छ महिनासम्म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल खेल्न नपाउने गरी प्रतिबन्ध लगाएको छ सोही घटनामा आक्रोशित व्यवहार देखाएका राष्ट्रिय टोलीका सदस्य समेत रहेका आर्मीका राजेन्द्र विष्ट र रा अर्का खेलाड़ी धनपति कुवरलाई तीन महिनाको प्रतिबन्ध लगाएको छ त्यस्तै अर्का खेलाड़ी दुर्गा बहादुर खड्कालाई सचेत गराउने निर्णय संघले गरेको छ घटनाका बारेमा छानबिन गर्न बनेको पाँच सदस्य समितिले बुझाएको प्रतिवेदन र त्यसले दिएको सुझावका आधारमा भलिबल संघको कार्य सम्पादन समितिको शनिबार बसेको बैठकले कार्यवाही गरेको संघका महासचिव श्रेष्ठले जानकारी दिए त्यस्तै संघलाई खेलाड़ी दर्शक र भलिबलमा संलग्नहरुको सुरक्षालाई ध्यानमा राखेर सुरक्षा व्यवस्थापनमा ध्यान, राखे रा। ध्यान दिन पनि समितिले संघलाई सुझाव दिएको उल्लेख गर्दै श्रेष्ठले भने सहभागी क्लबका खेलाड़ीलाई अनुशासनमा राख्न अनुरोध गर्ने निर्णय गरेको छ विवादित खेलको रेफ्री गरेका चित्र गुरूङ र रा अनिल राणालाई क्लब च्याम्पियनशिप र क्लब लीगमा निर्णायकको भूमिका निर्वाह गर्न नदिने गरी कार्यवाही गरेको छ संघका महासचिव तथा प्रतियोगिता संयोजक रोशन श्रेष्ठको संयोजक रहेको छानबिन समितिमा सचिव सुन केशरी माली कोषाध्यक्ष कृष्ण श्रेष्ठ सदस्य अञ्जु श्रेष्ठ र जुनु पुन रहेका थिए छानबिन समितिले आर्मीका खेलाड़ी टोली उजुरी दिने दर्शक लगायतको बयान लिएको थियो गण्डकी प्रदेश विरूद्ध तेस्रो सेटमा आर्मी तेइस चौबीसको अवस्थामा थियो रेफ्रीले चेकआउट हुँदा अङ्क आर्मीलाई दिएको भन्दै गण्डकीका खेलाडीले असन्तुष्टि जनाएका थिए त्यसै क्रममा आर्मीका खेलाडीलाई दर्शकले पछाडिबाट अपशब्द बोल्नुका साथै बोतल प्रहार गरेपछि खेलाडी संयमित हुन नसक्दा उक्त घटना घटेको थियो त्यसै क्रममा धनबहादुरले दर्शकलाई मुक्का प्रहार गरेका थिए हरिहजुर राजेन्द्र धनपति दर्शकसँग आक्रोशित भएका थिए उपाधिको प्रमुख दावेदार आर्मी उक्त घटनापछि भने कमजोर देखिएको थियो नेपाल पुलिस क्लबसँग तीन शून्य र हेल्प नेपालसँग तीन एकले पराजित हुँदै आर्मी बाहिर ये कुछ